नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भर्चुअल क्लासमा। विराटनगर दूरशिक्षा अन्तर्गत विराटनगर दूरशिक्षा कार्यक्रम अन्तर्गतको यो भर्चुअल क्लासमा क्लास 9 को साइन्स लिएर फेरि पनि म अगाडि आइसकेको छु तपाईहरुको माझमा। हाम्रो च्याप्टर 2 अर्थात फोर्स, जसले हामीले नेपालीमा बल भन्दछौं, त्यो च्याप्टरको लास्ट टपिक जसलाई हामी ब्यालेन्स्ड फोर्सको नामले बुझ्दछौं, ब्यालेन्स्ड एन्ड अनब्यालेन्स्ड फोर्सेस, यसको बारेमा आज हामी चर्चा गर्छौं र यसका केही हिसाबहरू गर्नेछौं। हेर्नुस्, यहाँ आजको चर्चामा हाम्रो ब्यालेन्स्ड फोर्स रहेको छ, अनब्यालेन्स्ड फोर्स रहेको छ। यो दुईटाका केही उदाहरणहरू हेर्छौं हामी। वी विल हैव अ लुक एट सम एक्जाम्पल्स अफ ब्यालेन्स्ड फोर्सेस एन्ड सम एक्जाम्पल्स अफ non-balanced forces or unbalanced forces or imbalanced force, we can call it. Alright, and then we will come towards some numerical which is relating to laws of motion and equations of motion. So we will come towards the numerical after finishing this topic. So let us talk about balanced force. What do you mean by balanced force? For example, let's say I have an object, मसँग एउटा object छ र त्यो object मा मानिलिउँ मैले यो object मा यताबाट पनि फोर्स लगाएँ 5 न्यूटन र मैले अर्कोतिरबाटै पनि फोर्स लगाएँ 5 न्यूटन भने यसमा मोसन आउँछ अथवा केही चेन्जेस आउँछ? यसको स्टेट जस्ताको त्यस्तै रहन्छ कि चेन्जेस आउँछ? तपाईहरु सोच्नु होला, स्टेट अफ बडी does not change. So state of body does not change. मतलब if a body is applied with number of forces, it is not only that only two forces, we can apply two more force. Let's say here is 1 Newton force and 1 Newton force is applied from just opposite direction, from bottom and from top. So the body does not move or there is no change in the state of the motion of a body. Then we call what? This is the balanced force. So all these forces combinedly has no net effect on the body. So the net force on the body here, net force is equal to 0. How do I say net force is 0? तपाईहरु देख्दै हुनुहुन्छ चारवटा फोर्स यसमा लागिरहेको छ भनेदेखि मैले यसमा नेट फोर्स 0 कसरी भन्न सक्छु? Let's have a look at. Force is a vector quantity. Force के रहेछ याद राख्नु होला, तपाईहरुलाई धेरै ठाउँ काम लाग्छ। Objective questions मा यो क्वेशन सोधिन्छ, what is force? Force is a vector quantity or scalar quantity? Force is a vector quantity. So vector quantity मा तपाईहरुले हेर्नुस्, यो जुन छ तपाईको 5 न्यूटन फोर्स मैले कतातिर लगाइरहेको छु? I am giving you example. मानिलिए यो नर्थ हो, साउथ हो, यो ईस्ट हो र यो वेस्ट छ। नाउ मैले ईस्ट तिर कति फोर्स लगाएँ? 5 न्यूटन. I have applied 5 न्यूटन force in east direction. Similarly, I have applied 5 Newton force in west direction. Similarly, here from up and down means actually it is from north and from south. It is coming from both the directions and it has equal value which cancels each other. For example, I am taking this marker and I am applying the force. मैले यो मार्करलाई यताबाट ताने भने मैले फोर्स यतातिर लगाए भने मार्कर यता जान्छ, तर मैले यताबाट मात्र लगाए भने यता जान्छ। Now, if I apply equal force from both the directions, कता जान्छ मार्कर हेर्नु है, म फोर्स लगाइरहेको छु, दाहिने हातले नि तान्दै छु, देब्रे हातले नि तान्दै छु, बराबरी तान्दै छु भने यो कतातिर मुभ गर्छ? यो पक्कै पनि कतै पनि मुभ गर्दैन जबसम्म यसमा अनब्यालेन्स्ड फोर्स, मतलब ब्यालेन्स छ के बडीमा। ब्यालेन्स फोर्स लगायो भने बडीमा ब्यालेन्स छ, जस्ताको त्यस्तै छ, स्टेट डज नट चेन्ज, नेट फोर्स इज इक्वल टु 0। के भने मैले यदि ब्यालेन्स फोर्स लगाइएको छ भने बडीको स्टेटमा चेन्जेस छैन, त्यसपछि स्टेट अफ द बडी हैज नट चेन्ज भनिसके, नेट फोर्स पनि 0 छ र यसमा कुनै पनि परिवर्तन आएन, ब्यालेन्समा छ। तर अगर मैले यसमा यदि मैले यसमा अनब्यालेन्स फोर्स लगाएको थिए भनेदेखि मानिलिए यताबाट मैले 5 न्यूटनले पुश गरे, उताबाट मैले 3 न्यूटनले पुश गरे। अब तपाईहरुलाई अर्को उदाहरणमा देखाउन चाहन्छु, हेर्नु होला। यही अब्जेक्टलाई मैले अर्को ठाउँ लिएर यताबाट मैले 5 न्यूटन, ईस्ट तिर मैले 5 न्यूटन लगाएँ अनि मैले वेस्ट तिर चाहिँ 2 न्यूटन मात्रै लगाएँ। भन्नुस् त यहाँनिर नेट फोर्स कति हुन्छ? नेट भनेको जुन यसलाई सोध्दाखेरि, योसँग गफ गर्दाखेरि, यो अब्जेक्टलाई सोध्दाखेरि सोध्नुस् कि तिमीलाई फोर्स कतातिर लागिरहेको छ? उसले भन्छ मलाई दुईटा फोर्स लागिरहेको छ। कति कति? त 5 न्यूटन र 2 न्यूटन। अब सामान्य भाषामा हामीले भन्दाखेरि 5 र 2 लाई हामीले जोड्ने हो त,
होइन, यो के हो भेक्टर क्वान्टिटी हो, द्याट्स वाइ दिस विल बी in opposite to this and this will be in opposite to this. So this 5 Newton is in east direction and 2 Newton towards the west is cancelling that. So 2 ले यसलाई cancel गर्यो कति बच्यो, what is the remaining amount of the force, that is 5, हेर्नुस् यहाँ 5 Newton minus 2 Newton is equal to 3 Newton भनेपछि यो अब्जेक्ट चाहिँ तपाईको मुभ गर्छ, यसले सर्टेन भेलोसिटीले मुभ गर्छ। अब त्यो अहिले यहाँनिर कन्स्टेन्ट एक्सेलरेसन हुन्छ र त्यो के हुन्छ सर्टेन भेलोसिटीले मुभ गर्छ भनेपछि यो बडी मुभ गर्यो, हेर्नु त 5 र 2 मात्रै लगाउँदा बडी मुभ गर्यो, तर 5 5 1 र 1 लगाउँदा पनि बडी मुभ गरेन। सिम्पली तपाई सोच्नुस् कि हामीले ब्यालेन्स फोर्स लगाए भने बडी मुभ गर्दैन, तर यदि इम्ब्यालेन्स फोर्स या त अनब्यालेन्स्ड फोर्स लगाए भनेदेखि बडी मुभ गर्छ। अब मेरो नेक्स्ट टपिक के रहेको छ त ब्यालेन्स सँगै के मैले चर्चा गरे भर्खरै अनब्यालेन्स्ड। अब मेरो चर्चा यसको आयो, हेर्नुस् है मैले अनब्यालेन्स्ड फोर्सको चर्चा गरे, एकैछिन अगाडि तपाईले हेर्नुभयो भने तपाईले ब्यालेन्स्ड फोर्स देख्दै हुनुहुन्थ्यो। सो आई हैव अलरेडी टक्ड अबाउट ब्यालेन्स्ड फोर्स, आई हैव अलरेडी टक्ड अबाउट अनब्यालेन्स्ड फोर्स हैन। अब तपाईहरुको विद्यार्थी भाइ बहिनीहरु म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। I would like you to look at the slide. स्लाइड तिर हेर्नुस्, तपाईहरुको लागि के लिएर आएको छु, चित्र हेर्दाखेरि तपाईहरुलाई अलिकति बुझ्न सजिलो हुन्छ होला। सो प्लिज सी, हेर्नुस् ब्यालेन्स्ड फोर्सेस के लेखेको छ त्यहाँ। यस, मैले जे बताएँ त्यसलाई त्यो सिम्पल सरल भाषामा त्यहाँनिर प्रेजेन्ट गरिएको छ, तपाईहरु यहाँबाट पनि हेर्न सक्नुहुन्छ। इफ रिजल्टेन्ट of the applied forces on an object is 0, such forces are called balanced force. सोच्नुस् है, what is that word resultant भनेको के होला? If resultant of the applied forces, सोच्नु है जति फोर्स लगाएको थियो चारैतिरबाट त्यसको रिजल्ट के, रिजल्ट मतलब रिजल्टेन्ट of the applied forces on an object is 0, such forces are called balanced forces. तल हेर्नुस् त F1 is equal to F2 छ, दुईटै एकअर्कासँग अपोजिट छ अनि दुईजना मान्छेले एउटै अब्जेक्टलाई सेम फोर्सले पुश गर्यो भने कतातिर जान्छ त त्यो बडी, मुभ गर्यो त छैन, देयर इज नो मोसन, त्यहाँ मोसन देखाइएको छैन। सिमिलरली अब हेर्नुस् ब्यालेन्स्ड फोर्स क्यान नट ब्रिङ अ बडी इन्टु मोसन, ब्यालेन्स्ड फोर्सले बडीलाई मोसनमा ल्याउन सक्दैन। अब ब्यालेन्स भनेपछि तपाईहरुको मनमा के आयो होला सोच्नुस् है, तराजु पनि आउँछ नि, हामी हटिया जान्छौँ बजार जान्छौँ त्यहाँ एउटा तराजुले जुन सब्जी नापिन्छ, डिजिटलको मैले कुरो गरेको हैन, लेट्स टक अबाउट दिस टाइप अफ बीम ब्यालेन्स। बीम ब्यालेन्सको चर्चा यदि हामी गर्छौँ भने यो तराजुमा हेर्नुस् तपाईले कि ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्स यहाँबाट पनि हामी स्टडी गर्न सक्छौँ, हामी डेली त्यसलाई युजमा ल्याइरहेका हुन्छौँ इन आवर डेली लाइफ। व्हाट इज देयर, सी ब्यालेन्स्ड फोर्सेस, टू फोर्सेस इक्वल इन साइज एन्ड एक्टिङ इन अपोजिट डाइरेक्सन अन एन अब्जेक्ट मीन्स टू फोर्सेस। अब हेर्नुस् मैले एउटा मानिलियो तराजु लिए अरे, तराजु लिए, यतापट्टिको फोर्स तलतिर तान्नलाई मैले यो मानिलियो यो रिमोटलाई मैले दाहिनेपट्टि राखे अनि मार्करलाई देब्रेपट्टि राखे। यदि तराजुको बीम सिधा छ भनेदेखि के बुझिन्छ त, ब्यालेन्स फोर्स छ, यसले तल लगाएको फोर्स र यसले तल लगाएको फोर्स बराबरी छ। तर पनि तपाईहरुलाई यदि मैले यतापट्टि मैले मार्करको बिर्को मात्रै राखे र अर्कोचोटि हेर्नुस् है यतापट्टि मैले जस्तोको त्यस्तै इट वाज रिमोट। सो रिमोट त भारी हुन्छ, रिमोटले तल लिएर जान्छ, इम्ब्यालेन्स। अब त्यो ब्यालेन्स छ त छैन, अघि ब्यालेन्स थियो अब के भयो, बिर्को मात्र राख्दाखेरि यतापट्टि अनि यो के भयो तलतिर गयो। आर यु अन्डरस्ट्यान्डिङ भनेदेखि तपाईहरुले बुझ्नुभयो तराजुको बारेमा। नाउ द अब्जेक्ट stays still, second number point हेर्नुस्, the object stays still or continues to move at same or constant speed। अब यो पोइन्टमा तपाईहरुले बढी ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु, प्लिज पे योर हाई अटेन्सन एट द सेकेन्ड नम्बर पोइन्ट, द अब्जेक्ट स्टेज स्टिल। हेर्नुस् है अन्डरलाइन गरेको छ स्टेज स्टिल, या त त्यो मुभ गर्दैन और कन्टिन्युज टु मुभ एट सेम स्पीड है, मतलब कन्स्ट्यान्ट स्पीड मतलब जीरो एक्सेलरेसन त्यहाँनिर हैन, स्पीड चाहिँ सेम छ एक्सेलरेसन चाहिँ छैन। तपाईहरुलाई दुईटा कुरा बताए मैले, बडी मोसनमा थिएन भनेदेखि कन्स्ट्यान्ट फोर्सले ब्यालेन्स फोर्सले उसलाई मोसनमा ल्याउँदैन, तर बडी अलरेडी कन्स्ट्यान्ट मोसनमा थियो भने त्यसको मोसन त्यही नै भइरहेको छ इन द सेम डाइरेक्सन। ओके ल, तपाईहरुसँग के अझ पनि उदाहरण हुन सक्छ जसले तपाईहरुलाई क्लियर गर्छ। सी, हेर्नुभयो भर्खरै अघिको चित्रमा यही चीजलाई एक्सप्लेन गरिएको थियो, दिस इज द ब्यालेन्स फोर्स। नाउ अगेन सी,
have we seen anyone playing tug of war? Have we seen two team playing tug of war? हेर्नु त्यहाँ तीनजनाले यतातिर तान्दैछ, तीनजनाले अर्कोतिर तान्दैछ, त्यो डोरी भनेको कता गइराछ त? कतै गइराछ? हेर्दाखेरि तपाईहरु अनुमान पनि लाउन सक्नुहुन्छ. Both of them are applying force. Both the teams are applying force, but the teams are not moving. They are at their own position and the rope is also not moving. किनभने the reason is that equal forces has been applied. त्यहाँ तपाईहरु पढ्न नि सक्नुहुन्छ. In the game tug of war, the rope remains steady. Steady मतलब does not change its position. If both the team apply equal force to the opposite direction. हैन, तपाईहरुसँग अर्को पनि यहाँ उदाहरण छ. अब अनब्यालेन्स्ड फोर्स को उदाहरण तपाईहरुलाई लिएर आएको छु. हेर्नु त, हाम्रो एकतिर कति हाई वेट छ, कति बडी वेट छ अनि अर्कोतिर कम छ भने यसो ढिकी च्याउ खेल्दाखेरि इफ देयर इज यु नो सीसॉ, ढिकी च्याउलाई इंग्लिशमा के भनिन्छ? सीसॉ. सो इफ टू people are sitting at the edges of the seesaw, the heavier person will definitely lift the lighter one. So if resultant of the applied force on an object does not become zero, such forces are called unbalanced force. सोच्नु है, त्यो सानो वेटले तलतिर तान्छ तर सफल छैन उस भएको, उ सफल भएन. यो बडी वेट जुन छ उसले चाहिँ के गर्यो? तलतिर तान्दाखेरि he is successful. What is the reason? कारण के छ त? कारण यो छ कि उसले बडी फोर्स लगायो र उसको फोर्सलाई क्यान्सल गरेर ओभरकम गरेर पनि उसले के गर्न सक्षम भयो त? उलाई राइज गर्न सक्षम भयो. आई थिंक यु आर अन्डरस्ट्यान्डिङ दिस. ल तपाईहरु फेरि हेर्नुस् अगाडि अनब्यालेन्स फोर्स को लागि तपाईहरुसँग के अझ उदाहरण हुन सक्छ? सी, त्यही टग अफ वार अघिकै गेम हैन, अनब्यालेन्स फोर्स ब्रिङ एन अब्जेक्ट इन्टु मोसन. हेर्नु त, त्यहाँ तीरले तपाईहरुलाई देखाइरहेको छ. त्यो डोरीको बीच भागमा त्यहाँ गाँठो छ, त्यो गाँठोको तलपट्टि हेर्नु त त्यहाँनिर तीर देखाइएको छ भनेपछि डोरी कता जाँदैछ त? अनब्यालेन्स्ड फोर्स हो. सो मोसन इज कॉज्ड बाय ग्रेटर फोर्स. यता देब्रेपट्टिको फोर्स के छ? बढी छ. द्याट्स व्हाई इट इज पुलिङ. राइट? तपाईहरु ब्यालेन्स र अनब्यालेन्स फोर्स मजाले बुझिसक्नु भयो होला. अब हेर्नुस् स्क्रिनमा हाम्रो के छ? एउटा न्यूमेरिकल एपियर भइरहेको छ. यो न्यूमेरिकलको लागि म तपाईहरुलाई व्हाइट बोर्डतिर ध्यान आकर्षण गर्न चाहन्छु. प्लिज हैव अ लुक एट व्हाइट बोर्डतिर हेर्नु होला. अब म तपाईहरुलाई केही सोलुसनहरु बताउँछु हैन, र म क्वेशन तपाईहरुलाई पढेर सुनाइदिन्छु. तपाईहरु कपी लिएर पेन लिएर बस्न सक्नुहुन्छ. यु क्यान जस्ट प्रोसिड. लेट्स हैव अ लुक एट द व्हाइट बोर्ड. व्हाइट बोर्डतिर हेर्नु होला. So here we are going to solve the numerical. Our first part is over. So numerical मा अलिकति समय बचाउनको लागि म तपाईहरुलाई गिभन मा ध्यान आकर्षण गर्न चाहन्छु. This is question number 1. म पढेर तपाईहरुलाई सुनाउँछु. हेर्नुस् तपाईहरु सक्नुहुन्छ. You please have a look at. Otherwise you can just listen to me and have a look at the whiteboard. Whiteboard तिर हेर्न जरुरी छ. यतातिर तपाईहरुको नजर हुनुपर्छ किनभने म सोलुसन यहाँ गरिरहेको छु. यसले तपाईहरुलाई अलिकति बढी इजी बनाउँछ. A motorcycle starting from rest covers 200 meter distance. के त? A motorcycle starting from rest. एउटा मोटरसाइकल के त? स्टार्ट फ्रम रेस्ट भएको छ. त इनिशियल भेलोसिटी कति रहेछ त? रेस्टमा छ. इज इक्वल टु 0 मीटर पर सेकेन्ड. यु क्यान सी दिस. दिस इज 0 मीटर पर सेकेन्ड. नाउ a motorcycle starting from rest covers 200 meter distance in 2 seconds. So distance DISTANC डिस्टेन्स भनेको तपाईको 200 मिटर छ अनि टाइम तपाईको कति छ? टाइम t इज इक्वल टु 6 सेकेन्ड्स. अनि त्यसपछि तपाईहरु हेर्नुस् तपाईहरुलाई क्याल्कुलेट द फाइनल भेलोसिटी एन्ड एक्सेलरेसन अफ द मोटरसाइकल भनेर सोधिरहेको छ. व्हाट इज आस्क्ड देयर? फाइनल भेलोसिटी. सो हियर फाइनल भेलोसिटी v इज इक्वल टु व्हाट? सिमिलरली एक्सेलरेसन इज इक्वल टु व्हाट? यति सोधेको छ. तपाईहरु यसको फोटो खिच्न सक्नुहुन्छ, स्क्रिनशट लिन सक्नुहुन्छ किनभने मैले यसलाई मेटेर अब यहाँ सोलुसन सुरु गर्दै छु. प्लिज हैव अ लुक एट. तपाईहरु यसलाई एकचोटी स्क्रिनशट लिनुस् र यसलाई सार्न पनि सक्नुहुन्छ. सी, अब मेरो के छ त? आई विल हैव टु प्रोसीड विथ दिस. एक्सेलरेसन को लागि म पहिला प्रयास गर्छु, त्यसपछि म भेलोसिटी को लागि अथवा भेलोसिटी को लागि गरेर एक्सेलरेसन. सो लेट्स हैव अ लुक एट. हामीसँग जुन इक्वेसन अफ मोशन्स थियो त्यसमा म चर्चा गर्न चाहन्छु. लेट्स सी हियर. Here we have by formula, by equation of motion,
इक्वेसन अफ मोसन हामीसँग के छ त v स्क्वायर इज इक्वल टू सरी हामीसँग के दिएको थियो u was given to us alright v is required and then displacement was given and time was s is equal to ut plus half at square. To take out acceleration I'll take the formula s is equal to ut plus half at को स्क्वायर. अलिकति हेर्नु होला डिस्प्लेसमेन्टमा तपाईको कति थियो तपाईहरुको डिस्प्लेसमेन्टमा कति मिटर दिएको छ 200 मिटर और 200 मिटर इज इक्वल टू इनिशियल भेलोसिटी 0 टाइम मल्टिप्लाई गर्ने हाफ अनि एक्सेलरेशन को भ्यालु तपाईलाई थाहा छैन अनि टाइम को भ्यालु फेरि हामी कति राख्न सक्छौं वी आर गिवन 6 सेकेन्ड तो 6 को स्क्वायर हुन्छ और नाउ व्हाट यू गेट हियर 200 इज इक्वल टू यो त टर्म 0 भयो दिस टर्म विल जस्ट it can be removed and then what comes here half a t भनेको 36 यो half ले लाई cancel गर्नुस् how much do you get 18 now here you can get the value of or a is equal to 200 divided by 18 so let's divide it now 2 9 जा and 2 ले 100 ले लाई cancel गर्छ now 100 divided by 9 yeah yes so 9 10 जा 90 9 11 जा 99 so acceleration को value 11.1 आउँछ तपाईहरु यसको चेक गर्नु होला 11.11 and that will be the value of acceleration therefore acceleration is equal to 11.1 meter per second square यो acceleration हो. अब तपाईहरुले acceleration को यूज गरेर अर्को चीज पनि निकाल्न सक्नुहुन्छ फाइनल भेलोसिटी को लागि v is equal to ut plus v is equal to u plus at यो यूज गर्न सक्छौ. तपाईहरु एकचोटी स्लाइडमा हेर्नुस् यही चीज तपाईहरुले स्लाइडमा देख्नुहुन्छ प्लिज हैव अ लुक एट द स्लाइड हेर्नुस् यसमा के देख्नुभयो s को भ्यालु हामीले s को फर्मुला युज गरेर एक्सेलरेसन हामीले निकाल्यौ अनि त्यसपछि फाइनल भेलोसिटी कति सजिलो छ मैले लास्ट पार्ट तपाईहरुको लागि छोडिदिए आई बिलिभ यु क्यान डु इट यस नाउ वी विल प्रोसीड टुवर्ड्स नेक्स्ट न्यूमेरिकल. अर्को न्यूमेरिकल छ हेर्नुस् अ बस इज मुभिङ विथ द भेलोसिटी अफ 36 किलोमिटर पर आवर आफ्टर सीइङ अ बोय at 20 meter ahead on the road the driver applies the brake and the bus gets stopped at 10 meter distance. हेर्नु है ड्राइभरले बस कुदाइरहेको थियो हैन अनि उले 36 किलोमिटर पर आवर को स्पिडमा गइरहेको थियो भने उले के गर्यो त 20 मिटर टाढा एउटा केटालाई देखेर ब्रेक लगायो अनि 10 मिटर टाढा गएर रोकिएछ पहिल्यै बच्चा सेफ रहेछ हैन त्यो केटा सेफ रह्यो. नाउ क्याल्कुलेट द रिटार्डेसन एज वेल एज द टाइम टेकन बाइ द बस टु स्टप. अब हेर्नुस् तपाईहरुले व्हाइट बोर्ड तिर आउनु होला तपाईहरुलाई म यसको गिभन भनेको सिम्बलमा लेखिदिन्छु अनि सल्युसन गर्छौं हामी बिकज वी नीड सम स्पेस टु सल्भ द न्यूमेरिकल अल्सो सो प्लिज हैव अ लुक एट यहाँ गिभनमा म तपाईहरुलाई ध्यान आकर्षण गर्न चाहन्छु हियर गिभन क्वेशन नम्बर 2 मा गिभन छ एउटा बसको इनिशियल भेलोसिटी u भनेको के हो त u मीन्स इनिशियल भेलोसिटी को भ्यालु तपाईको कति छ it was said us that initial velocity को value 36 किलोमीटर पर आवर मतलब 36 किलोमीटर डिवाइडेड बाय 1 आवर हो यो. यसैलाई हामी कति भन्न सक्छौं 36 लाई मिटरमा कन्भर्ट गर्नलाई हामी 1000 ले मल्टिप्लाई गरिदिन्छौं भने आवरलाई सेकेन्डमा कन्भर्ट गर्न कति 3600 सेकेन्ड्स हुन्छ. सो यो मिटर भयो सेकेन्ड्स भयो यसैलाई हामी के गर्न सक्छौं दुईटा जीरो क्यान्सल यहाँबाट ओके. नाउ हियर क्यान यु से मी व्हाट इज द भ्यालु 36 ले लाई क्यान्सल गर्यो भने कति आउँछ 1 इन्टु 10 ले कति आयो 10 मिटर पर सेकेन्ड है. अलिकति समय बच्यो भने तपाईलाई यो कन्भर्सनको म इजी फ्याक्टर पनि भन्छु है म तपाईहरुलाई यहाँ लेखिदिन्छु अहिले भरे पहिला यो सोलुसन गरिसकौं. नाउ इनिशियल भेलोसिटी हामीसँग छ नाउ सेमी डिस्प्लेसमेन्ट कति छ हाम्रो कति मिटरमा गएर रोकियो 10 मिटरमा गएर रोकिएको छ राइट 20 मिटर अहेड सम्म बोय थियो भने 10 मिटरमा गएर ब्रेक लागेर रोकिएको छ. त फाइनल भेलोसिटी कति छ 0 या. सो नाउ वी क्यान अप्लाई द फर्मुला अफ v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as ओके. सो बाय युजिङ दिस फर्मुला v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as बाय फर्मुला बाय यो फर्मुला लगाएर तपाईले के गर्न सक्नुहुन्छ यसलाई सल्भ गर्न सक्नुहुन्छ. सो 0 स्क्वायर इज इक्वल टु u को भ्यालु कति छ हेर्नुस् 10 को स्क्वायर प्लस 2 इन्टु
a इन्टु s को भ्यालु कति थियो 10। यसबाट तपाईले सल्भ गर्नुभयो भने यु विल गेट हियर माइनस यो भनेको तपाईको 100 हुन्छ राइट। ल तपाईलाई मैले लेफ्ट तिर लिएर आए। सो हियर 0 माइनस 100 किन यो 10 को स्क्वायर लेफ्ट तिर लगे दिस इज 100 and then what we get is equal to 20a minus 100 divided by 20 is equal to a 0 0 cancel भयो therefore a is equal to minus 5 meter per second square। यो तपाईको एक्सेलरेसन को फर्मुला एक्सेलरेसन को भ्यालु आयो है। एक्सेलरेसन को भ्यालु भनेको कति आयो तपाईहरु ध्यान दिएर हेर्न सक्नुहुन्छ। यु विल फाइन्ड दैट एक्सेलरेसन इज इक्वल टु -5 मतलब रिटार्डेसन सोधेको थियो नि तपाईलाई भने रिटार्डेसन RETARDATI when retardation R is the negative acceleration तो माइनस भ्यालुलाई हटाइदिनुस्। एक्सेलरेसन मा -5 छ भने त्यसलाई रिटार्डेसन मा कन्भर्ट गर्नलाई माइनस छोडेर बाँकी सबै कपी गर्ने। सो माइनस छोडेर कपी गर्यो भने कति हुन्छ 5 मिटर पर सेकेन्ड स्क्वायर किन रिटार्डेसन इज द नेगेटिभ एक्सेलरेसन। सो एक्सेलरेसन नै निकाल्ने हो रिटार्डेसन पनि माग्यो भनेदेखि तर यो जुन एक्सेलरेसन निकालेको छु त्यसको नेगेटिभ भ्यालुलाई हटाएपछि यसको नाम हो रिटार्डेसन। ओके थ्यांक यू। सो तपाईहरुले के देख्नुभयो तपाईले रिटार्डेसन सम्म निकाल्नु भयो। नाउ अगाडि के सोधेको छ त नाउ क्याल्कुलेट द रिटार्डेसन एज वेल एज द टाइम टेकन बाइ द बस टु स्टप। टाइम को भ्यालु तपाईलाई चाहियो राइट। अब तपाईलाई एक्सेलरेसन त चाहियो एकछिन पछाडी क्याल्कुलेसन गर्नलाई। मैले यो बोर्डलाई अलिकति मेटे र अगाडि प्रोसिड गर्नको लागि मैले के गरे त सी जब तपाईलाई के सोधेको छ त व्हाट इज आस्क्ड टु यु नाउ क्याल्कुलेट द टाइम टेकन। सो टाइम नाउ टाइम t is equal to v minus u divided by acceleration। v भनेको गाडी रोकिएको थियो नि त 0 थियो अनि u भनेको तपाईको 10 हामीले निकालेका थियौं अनि एक्सेलरेसन को भ्यालु -5 नै राख्नु पर्छ है। त -10 डिवाइडेड बाइ -5 इज इक्वल टु 2 सेकेन्ड्स। 2 सेकेन्डमा यो गाडी गएर रोकिदो रहेछ अनि त्यो बच्चा सुरक्षित हुँदो रहेछ। तपाईहरुलाई अब नेक्स्ट एउटा न्यूमेरिकलमा भन्न चाहन्छु। सी यो न्यूमेरिकल भनेको हाम्रो इक्वेशन्स अफ मोसन सँग थियो भने न्यूटन सेकेन्ड ल अफ मोसन सँग रिलेटेड एउटा इक्वेशन अझै छ एउटा अझै न्यूमेरिकल छ जुन हामी सल्भ गर्छौं अनि हामी अगाडि बढ्छौं। प्लिज हैव अ लुक एट सी मेटे मैले यो त्यसरी तपाईहरुको केही छुटेछ भने चलिरहेको भिडियो अथवा तपाईहरु टिभी हेर्दै हुनुहुन्छ त्यसको स्क्रिनशट लिएर राख्न सक्नुहुन्छ हैन। र अगाडि सी अब एउटा क्वेशन छ तपाईहरु यहाँनिर स्क्रिनमा हेर्नुस्। यु हैव अ लुक एट द स्क्रिन हेर्नु होला। इफ द मास अफ अ ट्रक इज 5000 kg and it is accelerated by 5 meter per second square calculate the force required भनेपछि तपाईलाई के भनेको छ त मास दिएको छ क्वेशन नम्बर 3 मा। मास भनेको 5000 kg 5000 kg त्यसपछि तपाईलाई एक्सेलरेसन दिएको छ। एक्सेलरेसन इज इक्वल टु कति 5 मिटर पर सेकेन्ड स्क्वायर। व्हाट इज द फोर्स। सो सोलुसन तपाईले फोर्स को फर्मुला ma न्यूटन सेकेन्ड ल अफ मोसन बाट आउँछ र यसलाई तपाईले के गर्न सक्नुहुन्छ त मास इन्टु एक्सेलरेसन भनेको 5000 इन्टु 5 इज इक्वल टु 25,000 न्यूटन फोर्स लाग्दो रहेछ। 25,000 फोर्स लाग्दो रहेछ 25,000 न्यूटन। र तपाईहरुको लागि एउटा सानो होमवर्क लिएर आएको छु मैले। तपाईहरु स्क्रिनशट लिन सक्नु होला। यसको स्क्रिनशट लिनुस्। मोबाइल लिएर छेउमा बस्नु भने फोटो खिच्न सजिलो हुन्छ। यो एमसीक्यू क्वेशन हो। प्लिज टिक द बेस्ट अप्सन। अर्को एमसीक्यू क्वेशन छ। 4 वटा क्वेशन भयो। यस सो स्क्रिनशट लिनुस्। क्वेशन नम्बर 5 हेर्नुस् र यति तपाईहरुले होमवर्क लिएर आएको छु भने लास्टमा तपाईहरुसँग एउटा वेबसाइट एउटा सानो होमवर्क छ त्यहाँ http://bit.ly/btm-mk1 हैन। यो होमवर्क लिंक हो। तपाईहरु यहाँबाट जानुभयो भने 20 वटा यस्ता एमसीक्यू भेट्नुहुन्छ र यो पनि भेट्नुहुन्छ। त्यहाँ सल्भ गर्नुस् र मलाई सबमिट गर्नु होला र यसको रिजल्ट पनि तपाईहरुले यसको मार्क्स पनि तपाईहरुले पाउनु हुनेछ। प्लिज गो इन्टु दिस लिंक यसको स्क्रिनशट लिनु होला अनि त्यसपछि सल्भ गरेर आफ्नो नाम लेखेर त्यहाँ पठाइदिनु होला। थ्यांक यू धन्यवाद।